dayachannel.com सम्भवत बजारको निरन्तर खेदोका कारण नायक दयाहाङ राई पनि अब थाकेका छन्। नेचुरल अभिनयका कारण दर्शकको मनमा बस्न सफल दयाको अब कुनै चलचित्रको प्रचार सामग्री रिलिज हुँदा दर्शकले वाक्क मान्न थालेका छन्। जुन चलचित्रमा पनि दया नै किन भन्दै दर्शकले प्रश्न गर्न थालेका छन्। पछिल्लो केही चलचित्रका ट्रेलर र टिजरमा देखिएको प्रतिक्रियाले पनि यो भन्न सकिन्छ। वर्षमै दर्जन बढी चलचित्र रिलिज हुँदा र अधिकांश असफल हुँदा पनि दयाको माग चलचित्र बजारमा घटेको छैन। निर्माताहरू उनी भनेपछि लाखौँ रकम खर्च गर्न तयार छन्। आखिर किन यस्तो? बुझिए अनुसार दयाको माग नेपालमा भन्दा पनि विदेशमा बढी छ। ओभरसिजमा अहिले चलचित्र बिक्ने भनेकै दया र सौगातको बढी हो। अझ दयाको मुख्य भूमिका रहने भनेपछि निर्माताहरू लाखौँ खर्च गर्न तयार हुन्छन्, जसका कारण ओभरसिज मार्केटका कारण पनि दयाको माग झनै बढेको हो। हालै मात्र एक चलचित्रको लागि अस्ट्रेलियामा बस्दै आएका एक व्यक्तिले 30 लाख रुपियाँ लगानी गर्न तयार भए। चलचित्रमा दयाहाङ हुनुपर्ने उनको माग थियो। अस्ट्रेलियाको पूर्ण अधिकार लिएर उनी दयाका लागि 30 लाख लगानी गर्न तयार भए। तर दयाको समय नमिलेपछि चलचित्रमा नायक सौगात मल्ल अनुबन्धित भए। अब उनै निर्माता सो चलचित्रमा 10 लाख लगानी गर्न हिचकिचाइरहेको बुझिएको छ। दयाका चलचित्रका लागि विभिन्न देशको प्रदर्शन अधिकार लिएर मानिसहरू लाखौँ लगानी गर्न तयार छन्, जसका कारण चलचित्र असफल हुँदा पनि दयाहाङको डिमान्ड बलियो छ। नेपाली चलचित्र बजारमा दयाहाङले धेरै चलचित्र खेल्न हुँदैन भन्ने विश्लेषण भइरहेको छ। तर दयाहाङ भने धेरै खेलौँ पैसा कमाइहालौँ भन्ने नीतिमा देखिएका छन्। यसले आज चम्किएको उनको ओभरसिज मार्केट चाँडै नै नखस्किएला भन्न कहाँ सकिन्छ र स्रोत अनलाइन खबर। dayachannel.com